아미라 미시도 선만이 사태였나디 우리 에스타 칼가 사이벌 아크람 나라이 프라티아카물 거리 선더로마 도마르니 비바스틴 유나나르 비바스틴 선달 프레거로 레사 요가 에스타 묵혀 우대시 요가 요거니고 도스구라 아주고 삼라지바 아주고 다라 로그사이 푸지바 아주고 없어바 고라 쩌레 나오데나 본두 고게 나오데나 एले सूचना प्रविधि को माध्यम आउँछ हाम्रो रेडियो बाट आउँछ टिभी बाट आउँछ मोबाइल बाट आउँछ फेसबुक बाट आउँछ अझ डरलाग्दो कुरा त के छ भने हिजो हामी मदिया भन्थ्यौ भात भन्थ्यौ अनेक राजनीतिक शब्द प्रयोग गर्थ्यौ तर आज त पुट्स भन्ने यस्तो एउटा शब्दावली प्रयोग भएको छ कि हाम्रो विरुद्ध फेक न्युज बनाएर फेक पोस्टहरू गरेर त्यसलाई पुस्ट गरेर लाखौं मान्छेहरूको बिचमा पुर्याउने एउटा प्रविधि छ बोलेको एउटा हुन्छ काटेर अर्को राखेको छ हाम्रो साइबर ल एक्टिभ नहुँदा यस्ता धेरै कुराहरू छन् र विभिन्न माध्यमबाट रिचार्ज कार्ड उपहार दिने मोबाइल उपहार दिने घोषित रूपमा एमालेलाई नोक्सान गरे बापत एमालेको नेता खुलाए बापत एमालेलाई कमजोर गरे बापत मोबाइल उपहार दिने रिचार्ज कार्ड उपहार दिने जस्ता प्रविधिहरू छन् हाम्रो विरुद्ध विभिन्न खालका ग्रुपहरू बनाइएको छ अनि 150 जना फेक मान्छेहरू फेक आइडी खोलेर हाम्रो विरुद्ध अनेक खालका गतिविधि गरिरहेका छन् यस्ता खालका भ्रष्टाचार पनि हो एक खालको साइबर भ्रष्टाचार हो यो साइबर युवाहरूको संगठन हो यसको माया तपाईँहरू अत्याधिक मात्रामा हुन्छ हामी मार्क्सवादवादीबाट जनताको बहुमूल्य धन्यवादलाई मार्गदर्शक सिद्धान्त बनाएर विधान महाधिवेशन गर्दैछौँ माओवादीको ज्यापतिको सीमा आएको थियो सामाजिक फाँसीवादी चाहिँ त एकदम स्वतन्त्र रहने गइरहेको थियो र हाम्रा धेरै साथीहरूको हत्या भइरहेको बेलामा हामी युवा सङ्घ युथ फोर्स बनाएर टाउको कफन मारेर हिँड्यौँ त्यसखेर उग्र वामपन्थ र वामपन्थको बिचमा बहस भयो दार्शनिकहरू विद्वानहरूले धेरै बहस गरे तर केपीओले यस्तो एउटा उदाहरण दियो त्यो उदाहरणले सबै दार्शनिकहरूलाई छाया पारिदियो केपीओले के भन्नुभयो भने उग्र वामपन्थ र तपाईँको बिचको भिन्नता के हो पटनाको पार्टी र केपीओलीको पार्टी बिचको भिन्नता के हो उहाँले भन्नुभयो कम्युनिस्ट उहाँहरू पनि कम्युनिस्ट हो हामी पनि कम्युनिस्ट हो तर पटनाको पार्टी भनेको मन मान्छेको पार्टी हो र नेकपा एमाले भनेको मान्छेहरूको पार्टी हो मान्छे र मन मान्छेको बिचको जे भन्नु भिन्नता हुन्छ वामपन्थ र उग्र वामपन्थ बिचको भिन्नता त्यही हो पटनाको पार्टी राम्रो पार्टीको भिन्नता त्यही हो भनेर भन्नु केपीओलीलाई उखान भन्ने नेता भन्नेहरूको लागि यो कति दार्शनिकले गम्भीर उखान थियो 64 एमाले 33 सिटमा सीमित रह्यो माधव कमरेड धनराज कमरेडहरू नैतिकताको आधारमा राजीनामा दिने ठाउँमा पुग्नुभयो अनि पटनाको पार्टीले झन्डै बहुमतको हारादेखि सिट ल्याए त्यतिखेर धनराज कमरेड माधव कमरेडहरूले पार्टी एकताको प्रक्रिया अगाडि बढाउनु भयो त्यतिखेर केपी कमरेडले भन्नुभयो हामी एमाले कमजोर भएको बेलामा उग्रवादी अतिवादी जसले क्रान्तिका नाममा हत्या हिंसा र अपराध गरिएको छ राष्ट्रका उखानभित्र छ हो साइबर सेनाले साइबर सर्कलले यो ढङ्गका रोचक प्रस्तुतिहरू तपाईँहरूले सृजनशील रचनात्मक ढङ्गले गर्नुपर्ने छ त्यसको हुनाले तपाईँहरू सृजनशील हुन आवश्यक छ तपाईँहरू रचनात्मक हुन आवश्यक छ तपाईँहरू अध्ययनशील हुन आवश्यक छ तपाईँहरूले सिद्धान्त र विचार हुन आवश्यक छ कि 10 करोड जहाजहरू अघिल्लो निर्वाचनमा मैले भनेको थिएँ यो निर्वाचनमा एमाले नेकपाले बहुमत ल्याउँछ काङ्ग्रेस हात हुन्छ अरू दल पत्ता साफ हुन्छ मैले भनेको थिएँ स्ट्राटेजिक हिसाबले हाम्रो विरुद्ध
आज हामीले कहाँ हेर्छौँ चुनौती दिँदैछ जुन दलमा यति ठुलो आकर्षण केपी ओली कमरेडको नेतृत्वमा नेपालमा 4000 मान्छे प्रवेश गरे धनकुटामा 3200 मान्छे प्रवेश गरे झापामा 2700 मान्छे प्रवेश गरे देशभरि प्रवेशको लहर छ आज सारा युवाहरू केपीमा आइलभ्यू हुँदैछन् युवाहरूले फादर अफ द नेसनको रूपमा केपीलाई अगाडि बढाएका छन् आजलाई होइन भोलिलाई 10 वर्ष भोलिलाई भनिरहेका छन् आज साइबर सर्कलले यो बाटोलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्नेछ स्वाभाविक ढङ्गले यो तमाम गतिविधि गर्नको निमित्त तपाईँहरू व्यवस्थित ढङ्गले लाग्नुहुनेछ अहिले पनि मलाई लाग्छ आउँदो चुनावमा नेकपा एमाले 2 तिहाई ल्याउनेछ काङ्ग्रेस हार हुनेछ माधव नेपाल र प्रचण्ड 50 साफ हुनेछ यसो कुनै दुविधा छैन हामी जित्नको भएर अगाडि बढ्नु पर्नेछ चितवनमा हामी महाधिवेशन गरेर हाम्रो पार्टीभित्र कुनै विभाजन परेको छैन भन्ने कुराको सन्देश दिँदैछ है अमृत खातीले कति राम्रो जिङ्गल बजाएर तपाईँहरूको माया पाउनुभयो ताली बजाउनुभयो म कलाकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु प्रचण्ड गभर्मेन्टको रोएको म सुन्छु प्रचण्डको विरुद्ध गतिविधि बिचरा प्रचण्ड झिङ्गा मार्न एमाले गुलेली चलाउँदैन ढुङ्गामा रबड हान्यो प्रचण्डको निम्ति आज गुलेली चाहिँदैन रबड भए पुग्छ चितवनको महाधिवेशन प्रचण्ड साइबर सर्कलले तुरो कुरो बुझेर व्यवस्थित योजना बनाएर तपाईँलाई अगाडि बढ्नुहुनेछ हामी आउँदो महाधिवेशनमा 2 तिहाई ल्याउनेछ भन्ने सन्देश दिँदैछौँ हामीलाई माधव नेपालहरू विभाजित भएको कारणले कुनै असर परेको छैन हामी सन्देश दिँदैछौँ केपी कमलले भन्नुभयो पिलो निचलेर मान्छेको वेट घट्दैन कति स्ट्याटिस्टिक कुरो छ 2-4 वटा नटबोल्टहरू पुस्किएर जुन दिन माधव नेपाल धना खनालहरू गए एमालेको गाडी कति कतिमा पुग्यो विधान महाधिवेशन हेर्नु उत्साह आएको छ वडा अधिवेशन नगर अधिवेशन भेला कार्यक्रम युवासन भनेर सुन्यौ जता जतै लहरै लहर आएको छ प्रवेशै प्रवेश सुरु भएको छ त्यही भएर हामी यो महाधिवेशनबाट पार्टी विभाजन होइन नेपालको कम्युनिस्ट आन्दोलनको एकताबद्ध पार्टी नेकपा एमाले हो भन्ने सन्देश दिँदैछौँ साइद सरकारले त्यो कुरा बोक्न आउनुहुन्छ हामी नेतृत्वमा बहुआयामलाई ध्यान दिँदैछौँ हामी ज्येष्ठ उमेरका कमरेडहरूलाई पनि सम्मान गर्न चाहन्छौँ हामी मध्य उमेरका कमरेडहरूलाई पनि सम्मान गर्न चाहन्छौँ र हामी नयाँ युवाहरूलाई पनि केन्द्रीय कमरेडमा प्रवेश गर्न चाहन्छौँ यो एउटा आयाम हो हाम्रो नेतृत्वको हामी लामो समय काम गरेका सम्मान गर्नुपर्ने नेताहरूलाई सम्मानका साथ स्थान दिन चाहन्छौँ हामी समावेशका विभिन्न अनुहारहरू अहिले 1 तिहाई महिला दलित जनजाति मधेसी मुस्लिम सबै समुदायलाई हामी स्थान दिन चाहन्छौँ अनि काम गर्ने जोसहरू ऊर्जा बोकेका युवा साथीहरूलाई पनि हामी अगाडि बढाउन चाहन्छौँ त्यही भएर निरुजीको नाम आउँदा राजीवजीको नाम आउँदा वचनजीको नाम आउँदा तपाईँहरूले जो बडो जोडले तानी बोजाउनुभयो आज हाम्रो भावना त्यही हो तिनै पुस्ताको नेतालाई हामी समेट्न चाहन्छौँ हामी हिमालको अनुहार त्यहाँ देखाउन चाहन्छौँ पहाडको अनुहार देखाउन चाहन्छौँ हामी मधेसको अनुहार देखाउन चाहन्छौँ हामी पूर्वको अनुहार देखाउन चाहन्छौँ हामी पश्चिमको अनुहार देखाउन चाहन्छौँ हामी मध्य भागको अनुहार पनि देखाउन चाहन्छौँ हामी नेतृत्वमा यो बहुआयामिक पक्षलाई ध्यान दिएर अगाडि बढ्दैछौँ त्यसो गरी गर्दा हिजो केपीएललाई अध्यक्ष बनाउने सन्दर्भमा केपीएललाई प्रधानमन्त्री बनाउने सन्दर्भमा युवा सङ्घले उद्घोष गरिरहँदा हामीले भनेका थियौँ केपी ओलीलाई बिरामी भएको बेलामा धुप हाल्ने साथीहरूलाई भनेका थियौँ केपी ओली इष्टाचार चढेर भए पनि यो मुलुकको प्रधानमन्त्री बन्नुहुन्छ यो पार्टीको अध्यक्ष बन्नुहुन्छ केपी ओलीको नेतृत्वमा मात्र युवाहरूले समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सफलता भएको महसुस गर्नेछन् आज फेरि केपी ओलीलाई बिचमा ढार्नेहरूको चुनौती दिन चाहन्छु यो महाधिवेशनबाट फेरि केपी ओली आउँदै हुनुहुन्छ फेरि केपी ओली अध्यक्ष फेरि केपी ओली प्रधानमन्त्री यो सन्देश अनि आजको विचारका हिसाबले व्यवस्थापनका हिसाबले समृद्धिका हिसाबले सुखी नेपालीका हिसाबले युवाहरूको भविष्यलाई नेतृत्व गर्नु भन्ने हिसाबले त्यो नेतृत्व गर्न सक्ने पार्टी नेकपा एमाले हो त्यसै गरी दलाल लोकशाही पुँजीवादी